सर हाउ टु हाइड सब्सक्राइबर हिजोदेखि सब्सक्राइबर काउन्ट अप्सन डिजेबल भइरहेको छ हाउ टु रि इनेबल उहाँको क्वेसन चाहिँ के हो भने हामीले हाम्रो युट्युब च्यानलमा जति पनि सब्सक्राइबर गेन गरिरहेको हुन्छौँ त्यो सब्सक्राइबर हामीले केही दिन अगाडिसम्म लुकाउन मिल्थ्यो तर अहिले हामीले लुकाउन मिलिरहेको छैन किन होला अनि हामीले त्यसलाई कसरी रि इनेबल गरेर हाम्रो च्यानलमा रहेको सब्सक्राइबर कसरी लुकाउने भनेर क्वेसन गरिराख्नुभएको छ यसको सही उत्तर चाहिँ के हो भने अबदेखि हामीले हाम्रो च्यानलमा जति सब्सक्राइबर पनि 0, 1, 2, 3, 4, 5, 1,000, 10,000, 1,000,000, जति पनि सब्सक्राइबर होस् हामीले अब सब्सक्राइबर लुकाउन मिल्दैन हजुर युट्युबको नयाँ अपडेट आइसकेको छ जहाँबाट चाहिँ अब हामीले हाम्रो च्यानलमा जति पनि सब्सक्राइबर छ त्यो सबै देखाउनु पर्ने हुन्छ पहिले हामीले हाम्रो च्यानलमा गएर सेटिङ्समा गएर हामीले त्यहाँदेखि हाम्रो च्यानलमा रहेको सब्सक्राइबर हाइड गरेर लुकाएर राख्न सक्थ्यौँ तर अबदेखि हामीले त्यस्तो गर्न मिल्दैन किन गर्न मिल्दैन युट्युबले यस विषयमा के भनेको छ भन्दाखेरि धेरैजसो क्रिएटरहरूले आफ्नो च्यानलमा रहेको सब्सक्राइबर लुकाएर त्यसको गलत फाइदा लिइरहेको छ भनेर युट्युबले यो जुन हाइड गर्ने अप्सन छ यसलाई रिमुभ गरिएको तपाईँलाई के लाग्छ यो हाइड गर्ने अप्सन रिमुभ हुनुमा सही हो या गलत